संसदीय दल को रुई मान्न पर्छ त्यहाँ बसेपछि भन्ने कुरा गर्नुभयो। अब हुई त्यो अनुशासनमा आबद्ध हुने हो। म एउटा स्वतन्त्र माओवादी केन्द्रको तर्फबाट म स्वतन्त्र हो चुनाव लडेर गए पनि त्यसरी मैले भूमिका निर्वाह गर्छु सदनमा। तपाईँ अब सांसद भएर आएर चाहिँ तपाईँको प्रधानमन्त्री बन्ने एउटा सपना बाँकी छ, त्यो पुरा हुनका लागि प्रधानमन्त्री पुरै नसोध्नुहोस् म चुप। मलाई त्यो भन्दा बित्तिकै मेरो सबै काम बिग्रिन्छ। खरानीको प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। क्षेत्र परिवर्तन कहाँ गरेछ र प्युठान त मेरो निर्वाचन क्षेत्र नै हो। बरु प्युठान छोडेर अन्यत्र गएको थिएँ, अहिले केही कानुनी विषयमा सरसल्लाह गर्नु परेको हुनाले म यहाँ आएको छु। अहिले भर्खरै मेरो विषयमा जम्मै टुङ्गो लागेको छैन। तपाईँ छुट्टै दल दर्ताका लागि हो अहिले? होइन होइन, मेरो दर्ता भइसक्यो। निर्वाचन चिन्ह हँसिया गोलाकारभित्रको हँसिया अथवा ल्याउने सम्बन्धमा समझदारी भएको छ, तर कानुनी प्रक्रिया के छन् भनेर भन्ने बाँकी छ। त्यही कानुनी प्रक्रिया के छ, कसो छ, जटिलताहरू केही छन् कि फुकाउनुको निम्ति भन्दा राष्ट्रिय सेवा छोडेर प्रतिनिधि सेवा जानु, अनि त्यो न्यूनतम हो। हामीले बस्दाखेरि बसेर छलफल गर्दाखेरि के कसो हुन्छ त्यो त पछि मात्रै भन्न सकिन्छ। अहिले गठबन्धन छैन छैन अझै। सत्ता गठबन्धन भन्दाखेरि त्यहाँ त्यो गठबन्धनको प्रतिनिधित्व गर्ने गरी नै जानु पर्यो, म जाँदैन त्यसरी। मेरो गठबन्धन माओवादी केन्द्र त सत्ता गठबन्धनको एउटा प्रमुख घटक हो, त्यही माओवादी केन्द्रसित मेरो गठबन्धन हो। फेरि तपाईँहरू एउटै दल बन्ने प्रक्रियामा अगाडि बढ्छौँ भनेर माओवादी नेताहरूले प्रतिक्रिया दिइराखेका छन्, त्यसरी अगाडि बढाउँ। मैले पनि त्यो प्रतिक्रिया दिइरहेको छु। त्यो मैले 75 साल जेठ 3 गते निर्माण गरेको नेकपालाई पुनस्थापित गर्ने हो। उहाँहरूले माओवादी गर्नु भएको छ, माओवादी त्यहाँ एकीकृत भइसकेका छ, उतातिर एकीकृत हुने अनि यहाँ फेरि एकीकृत हुने होला, त म त्यो अभियानमा छँदैछु। होइन, मैले ठुलो हात छ भनेर कहाँ भने, मैले त्यो त पटक पटक भनेको छैन, आफूले अर्थ लगाएका हुन्, मिडियामा त्यसरी आएको हो। त्यो जानी नजानी सचिवालयमा रहेका 9 जनाको युवा त्यो भूमिका छ, त्यसमध्ये 2 अध्यक्षको प्रमुख भूमिका हो। उहाँहरूले चाहेको भए पार्टी जोगाउन सक्नुहुन्थ्यो, र उहाँहरू पछि मैले मात्रै चाहेको भए पनि यो पार्टी फुट्न सक्छ यसो गर्नुहुन्न भनेर भन्ने दिमागमा आएको भए मैले पनि फुट्न नदिने भूमिका खेल्न सक्थेँ। आफ्नो समीक्षा आफ्नो पनि गरेछु, मेरो पनि त्यो फुटाउन चाहन्छु भनेर त्यो अहम भूमिका तपाईँको हो। यस्तै यस्तै व्यक्तिले बिगारे हुन् कुरो बिगारिदिन्छन्, त्यो अहम भूमिका होइन। म अन्तिम बेलामा पार्टी भिडन्त हुने अवस्थामा पुग्ने बेलामा मैले कमरेड केपी ओलीलाई उहाँ समेत हामी 5 जनाले प्रचण्डलाई मैले 5 केपी ओलीको विरुद्ध हामीले 19 पेजको हामीले आरोपपत्र लगाएका थियौँ। त्यो आरोपपत्र फिर्ता लिनुहोस् कामरेड भनेर भन्न गएको थिएँ म प्रचण्डलाई। यो पार्टी फुट्ने भयो, नफुट्नको निम्ति यसो गर्न पऱ्यो भन्न गएको थिएँ। त्यो त्यसमा म सफल हुन सकिनँ। अब त्यसो भएर अन्तिममा प्रतिनिधि सेवा भङ्ग हुने, त्यसपछि अविश्वास प्रस्ताव राख्ने आदि इत्यादि भयो। त्यस्तो अवस्थामा म अलग भएँ। म यो फुटाउनकै निम्ति हस्ताक्षर गर्ने काम गर्ने सक्रिय हुने मैले काम गरेको होइन, मेरो त प्रकारान्तरले त्यस्तो पर्नको किन तपाईँले मलाई चाहिँ सत्ताभन्दा बाहिर मेरो अस्तित्व देख्नुहुन्न र त्यस्तो केही होला। उहाँले के जान्नु भएको छ, म गठबन्धनमा चाहिँ सामेल हुन्छु भनेर पहिले भनेको थिएँ, त्यो म गठबन्धनमा सामेल हुन पाइनँ सकिनँ भन्नु न, कसकसले चाहनु भएन होला। तर अहिले गोलाकारभित्रको चुनाव चिन्ह हँसिया अथवा भएको चुनाव चिन्हमा जाँदाखेरि मलाई सजिलो पर्ने हो चुनाव लड्नु। प्रचण्डलाई जिम्मा दिएको छु, उहाँले माग दाबी गरेर ल्याउनुहुन्छ कि उहाँकैबाट दिनुहुन्छ, त्यो प्रचण्डजीको हिस्साबाट चाहिँ मैले पाउने हो। आफ्नो पार्टीको काम चुनाव चिन्ह लिनको निम्ति प्रचण्डलाई जिम्मा दिएको छ, अरू केही छैन। हाम्रो पार्टी आफ्नै किसिमले चल्छ र उहाँको चुनाव चिन्ह लिएर लडेर जिम्मै उता दिइसकेको छ आफ्नो किसिमले त कसरी। तपाईँ बुझ्न सक्नुहुन्न मलाई फसाउन चाहिराख्नु भएको छ, होइन तपाईँहरूको यस्तै चलन छ, मैले जे भन्छु त्यही बुझ्नुहोस्, त्योभन्दा अर्को बुझ्दैन भन्नुहोस् तपाईँहरूले। हामीले चुनाव चिन्ह प्रयोग गर्न खोजेको हो, चुनाव चिन्ह प्रयोग गरे बापत नेकपा माओवादी केन्द्रसित हाम्रो कस्तो सम्बन्ध हुन्छ भनेर भन्ने सम्बन्धमा ऐन कानुनले कस्तो व्यवस्था गर्छ त्यही हुन्छ सम्बन्ध। तर हामी नेकपा एकता राष्ट्रिय अभियानको हामी पार्टीका सदस्य पदाधिकारीहरू हौँ, त्यो भइरहन्छ। त्यो त एउटा नयाँ चाहिँ नयाँ प्रयोग हामी गर्दैछौँ र हाम्रो ऐनले त्यो व्यवस्थालाई अनुमोदन गर्छ,
हो त्यसो भएर हाम्रो भूमिका के हुन्छ कस्तो हुन्छ भनेर भन्ने सम्बन्ध अब म त्यहाँ बुझेर मात्रै भन्न सक्छु यहाँ त्यही बुझ्नुको निम्ति आएको छु होइन चुनाव चिन्ह उहाँको चुनाव चिन्ह मैले प्रयोग गरेँ मैले भने बुझ्नुहोस् पहिला गोलाकारभित्र हँसिया हतौडा भएको चुनाव चिन्हमा म चुनाव लड्छु भनेर मैले इच्छा जाहेर गरेँ त्यसो गर्नको निम्ति किन म बाध्य भएँ भनेर भने त्यसो गरेपछि गठबन्धन चाहिँ गठबन्धनमा गठबन्धनले मलाई नलिकन पनि म गठबन्धनमा सामिल भएको हुन्छु भने जित्ने कुरा सुनिश्चित हुन्छ त्यस भएर मैले उहाँलाई यो जिम्मा दिएको छु यो चुनाव चिन्ह मलाई दिने र मेरो भूमिका चाहिँ कानुनसम्मत भूमिका के हुन्छ तपाईँको चुनाव चिन्ह लिँदाखेरि त्यस सम्बन्धमा हामी छलफल गरेर विचार गरेर एउटा चाहिँ साझा समझदारी गरौँ भनेर भन्दा उहाँले एकदम सहर्ष स्वीकार गर्नुभएको छ अब अरू कुरा मलाई थाहा छैन म त्यो बुझ्नुको निम्ति आएको छु कमरेड प्रचण्ड र मेरो बिचमा सहमति भयो समझदारी बन्यो त्यसअनुसार जाँदाखेरि कानुनी प्रक्रियाहरू के छन् भोलि अप्ठ्यारो पर्ने हो कि सजिलो हुने हो कि कसरी चाहिँ मिल्न सक्छ भन्ने सम्बन्धमा कानुन विभागका प्रमुखसित सल्लाह गर्नुमा आएको थिएँ आयोगमा सरसल्लाह भयो केही फरक पर्दैन तपाईँहरू जानुहोस् मिल्छ त्यो भनेर संसदीय दल एउटै हुन्छ संसदीय दलको रुई मान्नपर्छ त्यहाँ बसेपछि भन्ने कुरा गर्नुभयो अब हुई त त्यो अनुशासनमा आबद्ध हुने हो म एउटा स्वतन्त्र माओवादी केन्द्रको तर्फबाट म स्वतन्त्र हो चुनाव गरेर गए पनि त्यसरी मैले भूमिका निर्वाह गर्छु सदनमा तपाईँ अब राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ त्यो पद चाहिँ त्यो त छोड्नुपर्छ नि यहाँ उम्मेदवार दिनुभन्दा पहिले मैले त्यो पद छोडेर राजनामा स्वीकृत भएको व्यक्ति भएर आफै प्रमाण बनेर उम्मेदवार दिन जानुपर्छ तपाईँको रोजाइमा चाहिँ यो माओवादी केन्द्र किन पऱ्यो तपाईँ त सूर्यबाट धेरैपल्ट चुनाव लड्नुभएको मान्छे यसबाट हँसी हतौडा सूर्यबाट चुनाव लिएर म अहिले जित्न चाहन्छु सूर्य चिन्ह लिएर गएँ भने म हार्छु त्यस भएर यो जित्नको निम्ति म यसमा आएको छु अनि यो हँसी हतौडाबाट चाहिँ जित्ने आधार के देख्नु भएको छ तपाईँ अब बर्दियाबाट लड्नुहुन्छ कि त्यहाँ गठबन्धन छ हँसिया हतौडाको पछाडि गठबन्धन छ गठबन्धन अनेक हिसाबले अरू सबै गठबन्धन अरू सबै पार्टीभन्दा अगाडि छ तपाईँले अब त्यो एकीकृत समाजवादीको गीत पनि लेख्नुभयो तपाईँ अब लामो समय होइन गीत लेखेको त अब नेपाली काङ्ग्रेसले गीत लेखिदियो भन्छन् भने पनि म लेख्छु म गीतकार पनि हो नि गीत लेखक हो मैले धेरै गीतहरू लेखेको छु मेरो त्यो राष्ट्रिय भावना गीत हुन्छ तपाईँ अब लामो समय राजनीतिमा लाग्नु भएको धेरै कुरा बुझ्नुहुन्छ यो गठबन्धनले कति सिट ल्याउँछ भनेर तपाईँ लाग्नु भएको यता अब गठबन्धन साँच्चीकै अब मैले भन्दाखेरि धेरै मान्छे रिसाउनु पनि सक्छन् एमालेका नेताहरू र एमाले पार्टीका त सबै घुरिसाउनु पनि सक्छन् गठबन्धन साँच्चीकै गठबन्धन इमान्दारी साथ गठबन्धन गर्ने हो भने अरूले जित्ने ठाउँ मैले देख्दैन तर यहाँभित्रै छिद्र चाहिँ पैदा हुने अनि अन्तर्घात गर्ने विद्रोही उठ्ने आदि आदि यस्तो भयो भनेर भने त्यसबाट फाइदा पुग्ने अरूलाई हो त्यो फाइदा पुग्दाखेरि पनि यो धेरै अगाडि हुन्छ गठबन्धन अब तपाईँ जित्नको लागि अहिले भस्यात्रा लड्दै हुनुहुन्छ यो गठबन्धन अहिले चुनावको निम्ति मात्रै गठबन्धन हो नि यो त सरकार बनाउने सम्बन्धमा त गठबन्धन होइन त्यो त फेरि अर्को चरण सुरु हुन्छ तपाईँ अब सांसद भएर आएर चाहिँ तपाईँको प्रधानमन्त्री बन्ने एउटा सपना बाँकी छ त्यो पुरा हुनको लागि यो प्रधानमन्त्री पुरै नसुन्नुहोस् म चुप मलाई त्यो भन्दा बित्तिकै मेरो सबै काम बिग्रिन्छ